What's up, guys? Sabai jana army hununcha hola haina ma pani army chu ani aaja chai wild pani parira chha sar ra ma chai aba pani pareko mukhit ma hindira chha hamro yaar khola chai last board ho harif dekhira ha ma tyo pani dekhaunchu haina lo enjoy garnu mero channel lai chai like share subscribe gardinu hola thank you to pani ma pani manche haru bike chadera hinirahan यो चाहिँ मेरो गाउँ हो खोला चाहिँ जेस अब बस्ती नजिकै आउँछ लगाइरहेको खोला बन्द गरेको पुल हो पुलमा पनि यहाँ चाहिँ हरिम माटो थुपारिरहेको थियो सब बगाइदियो खोलाले पानी चाहिँ वाइल्ड परिरहेको तिन दिन भइसक्यो पानी पर्न थालेको यहाँनिर त्यो बाँध पनि काट्न लागिसक्यो पानीले त्यसपछि यो दाइन बानी परिरहेको होइन मजा आइरहेको हिँड्न सही मजा आइरहेको मान्छेहरू पानी पानी हिँड्छ सर हिँड्छ अब माथि उता पहिरो हेर्नु हिँडेको त्यहाँ पहिरो गर्छ अरे गाडी हिँड्ने बाटोबाट फेरि पानी बगिरहेको यस्तो खोला जस्तो भयो गाडी हिँड्ने बाटो पहिरो नि लास वाइल्ड खतरा पहिरो हो पहिरो चाहिँ यहाँको खत्रै छ पहिरो यस्तो पुरै पहिरो खकिरह यस्तो अहिले ट्याक्क पहिरोमा आइरह लास्ट खतरा छ यहाँ पहिरो माथि हरि ढुङ्गा यत्रो ढुङ्गा यो खस्न आँटिरहेको कहिले खसेर अनि बाटो साटो भत्किन्छ मान्छेहरू डराएर दौडिरहन् खतम भइसक्यो पुरै पानीले खोलेर यहाँदेखि खसी हुन्छ त्यो खोलामा हो What you know about rolling down in the deep when your brain goes numb?